नेपाली कंग्रेसका महामन्त्री विष्णु प्रकाश शर्माले उपप्रधान एवं गृहमन्त्री रवि लामेछानेले सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने संसदमा बोलेको अभिव्यक्ति संसद रेकर्डबाट हटाउन माग गरेका छन् बिहिबार नेपाल विद्यार्थी सङ्घ झापा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा बोल्दै महामन्त्री शर्माले उप प्रधान एवं गृहमन्त्री लामेछानेले संसदको बैठकमा सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने अभिव्यक्ति संसदमा दिएको भन्दै उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेका हुन् उनले गृहमन्त्रीले संसदमा गएर त्यस प्रकारको अभिव्यक्ति दिन नमिल्ने बताए उनले सभामुख देवराज घिमिरे गृहमन्त्रीको उक्त अभिव्यक्तिप्रति सहमत हो भन्दै प्रश्न गरे सहमति नभए संसदको रेकर्डबाट गृहमन्त्रीको उक्त अभिव्यक्ति हटाउन आग्रह गर्दै गृहमन्त्रीसँग त्यसको सूचना छ भने पक्राउ गरी कार्यवाही गर्न आग्रह गरे भ्रष्टाचारका फाइल खोल्ने कुरा मात्र नभए दुई हजार छ्यालिस सालपछिका सबै उच्च पदस्थ व्यक्तिहरूको फाइल खोलेर कारवाही गर्न उनले आग्रह गरे राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूले रवि दोषी देखिए आफूहरू राजनीति छोड्ने र कङ्ग्रेसका कोही व्यक्ति दोषी देखिए कंग्रेसले राजनीति चुनौती दिएको प्रति इङ्कित गर्दै कोही व्यक्ति दोषी देखिए पार्टीले राजनीति गर्न छोड्नुपर्ने अहिलेको समय सत्यथाको नभएको जिकिर समेत गरे संसार सबका सामुन्ने हाम्रो पार्टीका सबै माथि छानबिन गराउन हामी तयार छौँ कोही भन्छ नयाँ दलको एउटा मित्र र साथीहरूले के भन्नुभएको छ भने हाम्रो सभापति माथि छानबिन गर्नु छानबिन छानबिन हुँदै गर्दाखेरि यदि दोषी देखिनुभयो भने उहाँले पनि राजनीति छोड्नु हामी पनि राजनीति छोड्छौँ विश्वप्रकाश शर्मा माथि छानबिन गर्ने विश्वप्रकाश शर्मा दोषी देखियो भने विश्वप्रकाश शर्मा जेल जाने बाँकी काङ्ग्रेस जाने होइन सती प्रथा हो सती प्रथा हो श्रीमानको मृत्यु भएपछि श्रीमती पनि जाने चन्द्र शमशेरको पालामा उहिले अन्त भइसक्यो सत्य त्यस श्रीमानको मृत्यु भए पछाडि श्रीमती जसरी सती जान्नन् काङ्ग्रेसको विश्वप्रकाशमाथि छानबिन भयो र दोषी प्रमाणित भयो भने विश्वप्रकाशसँग अर्को पार्टीको सहमन्त्री महामन्त्री शर्माले राजनीतिमा लामो समय रहिरहनु पर्छ भन्ने नसोची राजनीति राम्रो बन्ने कुरामा बढी ध्यान दिन जरुरी रहेको बताए